माइक्रोसफ्ट एक्सलमा हामीले योभन्दा अगाडिको क्लासमा के पढाएको थियो भन्दा यो मेनुहरूको बारेमा डिस्क्राइब गरेको थियो र रो हाइट बढाउन कोलन विथहरू बढाउन एडजस्ट गर्न हामीले त्यो कुराहरू सिकेका थियौँ ओके नि कोलन भनेको यो एबिसिडी भनेको भर्टिकल 1 2 3 भनेको के रो र यिनी दुईवटाको इन्टरसेक्सन पार्टलाई हामी के भन्छौँ सेल अब यो सेलमा लेखेको कुरा जस्तो फर इक्जाम्पल मैले यहाँनिर चाहिँ के गरेँ त भने एउटा रेकर्ड बनाउँछु होइन जसमा चाहिँ अब फर्म्याटिङ भनेको कस्तो भने तिमीहरूलाई जस्तो यो एउटा सेलमा केही काम भइरहेछ फर इक्जाम्पल यसमा के भइरहेछ भने 100% भनेर मैले एउटा के लेखेँ हो अब यो 100% यो 100% मलाई तलैसम्म लेख्नु छ हो भन्यो भने यो राइट कर्नर है यो राइट कर्नरमा आउँदाखेरि यो प्लस एड साइन आएको छ नि सानो प्लस साइन देखिन्छ किन हो त्यो कुनामा सानो प्लस साइन आउँछ त्यो है ए प्लस साइन देखिरहेको छ नि सानो देखिरहेछ जब प्लस साइन आउँछ त्यसपछि तिमीहरूले यसलाई चाहिँ सरेर तलतिर अथवा कतातिर लाने हो त्यसको फर्म्याटिङ त्यो सेलमा भएको कुरा हेर एकैचोटि 100% आयो आइ ज्ञान हामीलाई लेख्न कति टाइम लाग्थ्यो धेरै टाइम लाग्थ्यो लाग्थेन हामी सजिलै गर्न सक्यौँ नि जस्तो अब फर इक्जाम्पल मलाई यो यसमा चाहिँ 200 छ के अरे यसमा केही भ्यालु छ होइन यसमा केही भ्यालु छ मलाई चाहिँ यो दुईवटा जोडेर लेख्नु पऱ्यो इक्वल्स टु 20 प्लस प्लस 20 ओके मैले यो चाहिँ गरेँ है अब यसमा मैले फर इक्जाम्पल 2% जोडिरहेको छ होइन जोडिरहेको छ ठिक छैन हेर्न सकिन्छ है त्यहाँ अलिकति बुझिन्न भने यसरी हेर्न सकिन्छ है देखिरहेको छ होइन 2% अनि 100% 102% भइरहेछ हो अब फर इक्जाम्पल मलाई यो काम चाहिँ तलैसम्म गर्नु छ यो सबैलाई जोड्नु छ भने मैले यसको फेरि राइट कर्नरमा आउँछु यसरी तलसम्म तानिदिन्छु यो के हुन्छ सबैलाई एप्लिकेबल भयो यो फर्मुला अब हेऱ्यो भने यसमा के फर्मुला लागेको छ भन्ने कुरा यसमा क्लिक गरे पनि यहाँनिर देखाउँछ देखाउँ देखाउन न फर्मुला देख्यो फर्मुला त्यो फङ्सनमा यसको जुम अलिकति बढाउँ ल देखिन्छ नि होइन यसमा के छ भन्ने कुरा म यहाँ क्लिक गरेँ भने के हुन्छ यहाँनिर यी फर्मुला देखिन्छ सेल E2 प्लस सेल F2 रहेछ रहेछ कि रहन्छ सेल E2 भनेको कुन हो ई यो हो ब्लु कलर देखिन्छ नि होइन अनि F2 भनेको के हो यो देखिन्छ होइन भनेपछि अब यसमा हेरौँ त फर्मुला के छ देखिन्छ E3 प्लस F3 E3 भनेको कुन सेल हो त E3 भनेको यो सेल हो कि होइन हो F3 भनेको यो सेल जोडेर कहाँ राख्यो यो सेल प्लस यो सेल गरेर कहाँ यहाँ यसमा केही नहुँदाखेरिको भ्यालु के भयो 0 भयो भने अब हामीले लेख्न सक्छौँ यहाँनिर हामीले भ्यालु जतिसुकै राख तिमी होइन यसले के गर्छौ 107 एड गरे गरेन तिमीले गर्दै जाऊ सबै कुराहरू गर्छौ भगवान् तर यसले के गर्यो जोड्नुपर्ने 900 भनिरहेको छ 90 89 भनेर यसले केलाई जोड्यो थाहा भएन है भनेपछि यसले पर्सेन्टमा त अब के गर्नु पऱ्यो यसलाई पर्सेन्ट दियो भने बल्ल जोड्छ कि सिमिलर जोड्ने हो नि त अब मैले त्यो एउटा पर्सेन्टको इक्जाम्पल मात्रै दिएको तिमीहरूलाई तिमीहरूले जे पनि गर्न सक्छौ क्या यसरी चाहिँ हामीले फर्म्याटिङ गर्न सक्ने रहेछौँ होइन एउटामा एप्लिकेबल भयो भने धेरैमा हामी अटोमेटिक अप्लाई गर्न सक्ने रहेछौँ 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 अब म जस्तो कसैको मार्क्स छ टोटल मार्क्स है टोटल मार्क्स छ भने रेकर्ड राखेर
त्यसको पर्सेन्टेज कति हो त भन्ने कुरा चाहिँ जानकारी के अरे त्यो निकालौँ है त आज त्यही प्र्याक्टिस गरौँ है। अब मैले यसलाई सिलेक्ट गरेर डिलिट गरेँ भने के हुन्छ यसको डाटा डिलिट हुन्छ है। धेरै कुराहरू त नमानेर पनि हेरेर पनि सिक्न सकिन्छ है। जस्तो मैले अब यसलाई म के माने भने यो सेलको म टाइटल चाहिँ के अरे यो सिटको टाइटल म के दिन्छु भने स्टुडेन्ट सिट्स है। मैले स्टुडेन्ट भन्ने सिट स्टुडेन्ट्स रेकर्ड्स भने रेकर्ड्स ल अब यसमा फर इक्जाम्पल नेम होला होइन क्लास होला रोल नम्बर होला है रोल नम्बर होला एड्रेस होला धेरै नराखौँ अहिले त हुन्छ होइन फुल मार्क्स ल फर इक्जाम्पल हो अनि अप्टेन मार्क्स ओ ओएम ल अप्टेन मार्क्स है एफएम भनेको फुल मार्क्स ओएम भनेको अप्टेन मार्क्स यसको हामीलाई के चाहियो पर्सेन्टेज पर्सेन्टेज चाहियो हो कि होइन। अब ग्रेड निकाल्न पनि सिकाउँला अहिले अहिले पर्सेन्टेज भयो है। अब मलाई फर्मुला लगाउनु पर्ने कहाँ कहाँ हो यही पर्सेन्टेजमा मात्रै हो कि होइन। र मैले एउटा स्टुडेन्टको लागि बनाएँ भने सबैको लागि बनाउन सक्दैन सकिन्छ। जस्तो मैले यहाँनिर चाहिँ सिम्बल नम्बर राखिदिएँ एस एन एसएन एसएन भनेर त थाहा पाउनुहुन्छ नि के हो सिरियल नम्बर होइन क्रम सङ्ख्या क्या। अब क्रम सङ्ख्या कतिवटा मलाई अब जतिवटा स्टुडेन्ट छ त्यतिवटा गराउन सक्छु म एक दुई तिन लेखेँ। अब मलाई लेख्न झ्याउ लगायो भने म के गर्ने भन्नुहोस् त यो तिनवटालाई के गर्ने सिलेक्ट गर्ने फर्म्याटिङ गर्ने क्या। अब यो जस्तै गरेर तलतिर योभन्दा तलको पनि यस्तै गराउने भन्ने सिलेक्ट गरेको देख्नुभयो तिनवटा सेल सिलेक्ट भएको छ भइसकेपछि यो राइट कर्नरमा एउटा प्लस आइकन आउँछ आउँछ कि आउँदैन सर र सार्दा माउसले सार्ने आफै माथि गएर प्र्याक्टिकल गरिहाल्ने है नत्र बिर्सिन्छ फेरि। अब यो प्लस आइकन आयो नि त्यहाँ सानो देखिन्छ नि सबैलाई होइन हो त्यसपछि चाहिँ के गर्ने त तलतिर ड्र्याग गर्दै जाने कतिसम्म यहाँनिर त्यो नम्बर पनि हेर्नुमा छ साइडमा नम्बर दिइरहेछ कति नम्बरसम्म चाहिएको हो तपाईँलाई चाहिँ त्यो हामी ल 15 जना स्टुडेन्ट छ भने म के गर्छु 15 सेलसम्म के गर्छु सिलेक्ट गर्छु 15सम्म अटोमेटिक भयो मैले लेखिराख्नु पऱ्यो यसलाई भनिन्छ फर्म्याटिङ है ल। अब नेम लेखेँ मैले है। अब यहाँ तपाईँलाई मलाई हिजो सिकाएको कुरा पनि इम्प्लिमेन्ट भएको छैन नि। जस्तो यहाँनिर हेर्नुहोस् त कोलन विथ मिलाएको छ नि यहाँ हो कि होइन यसलाई के गर्ने डबल क्लिक गर्ने हो डबल क्लिक गर्ने अनि त्यसपछि यसको अलिक बढी भएको छ होइन यसको फेरि अलिक बढी भएको छ होइन ल यसको फेरि के भइरहेको छ अलिअलि ठिक छ नि होइन डबल क्लिक गऱ्यो भने। अब मलाई फेरि म्यानुअल्ली तान्नु पऱ्यो भने यसको यस्तो आइकन आउँछ नि यो बिचमा गएर जानेर तान्नु पर्ने हो त्यहाँनिर बिचमा यस्तो आइकन आउँछ क्रसमा एकातिर मात्रै एरो भएको डबल एरो भएको होइन जब यसलाई डबल क्लिक गरेर फेरि यतातिर लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गऱ्यो भने के हुन्छ यो ठुलो हुन्छ जति साह्रै त्यति हुन्छ देख्नुभयो जति साह्रै त्यति भयो भगवान्। अब चाहिँ म क्लास 7 रोल नम्बर अब जति पनि हुनसक्छ एड्रेस दान दान एफएम के अरे फुल मार्क्स चाहिँ 100 रहेछ अप्टेन मार्क्स चाहिँ के रहेछ त के हो यो किन पर्सेन्टेज आइरहेछ यो पहिलाको फर्म्याटिङ हो यसलाई चाहिँ म डिलिट गर्छु नि होइन म के गर्छु त भन्दा अर्को फेरि इन्सर्ट गर्छु फेरि आइरहेछ
है। अब तपाईँको फुल मार्क्स चाहिँ 100 छ होइन, अब्टेन मार्क्स चाहिँ त्यसले 57 लिएको छ। अब यसलाई पर्सेन्टेज निकाल्नु पऱ्यो, सूत्र लगाउनु पऱ्यो। के गर्नु पऱ्यो? सूत्र लगाउनु पऱ्यो। सूत्र लगाउ कुनै पनि सूत्र लगाउनुभन्दा अगाडि जहिले पनि के साइन परेको हुन्छ? बराबर साइन परेको हुन्छ। एक्सलमा फर्मुला लगाउनुभन्दा अगाडि के साइन युज हुन्छ अरे? इक्वल्स टु साइन के हुन्छ? परेको हुन्छ है। इक्वल्स टु भनेको बराबरी। अब के गर्ने हो त पर्सेन्ट निकाल्नलाई? यसलाई यसले भाग गर्ने अनि के गर्ने हो? 100ले गुणन गर्ने, त्यही हो कि हो नि होइन र हो होइन? जस्तो फर इक्जाम्पल एउटा सब्जेक्टको 100 हुन्छ त, सरी तिमीहरूले किन बुझेनौ? जस्तो यो यो फुल मार्क्स चाहिँ 800 छ ल, 800 छ हो। अपटेन चाहिँ यसले 654 ल्याए, 8000 भयो क्या, 800 ल। अब यो पर्सेन्टेज निकाल्यो भने के हो? अपटेन मार्क्सलाई भाग गर्ने हो कि न? अपटेन मार्क्सलाई, अपटेन मार्क्सको नाम के हो हेर्न सकिन्छ? यसको नाम कहाँ हुन्छ? यसको नाम ई जी, जीको तल 4, जी 4 हो, जी 4, जी 4 ई मार्क भएको भएन भयो। जी 4लाई के गर्ने? भाग गर्ने। कतिले भाग गर्ने? यसले भाग गर्ने, या 4ले हो कि होइन? हो। अनि फेरि के गर्ने त? यसलाई ब्राकेटमा राख्नु पर्यो है। यहाँनिर मानेन यसले, यसलाई के गर्ने? ब्राकेटमा राख्ने। त्यसपछि के गर्ने? मानेन भने माथि फर्मुला बारमा गएर के गर्ने? सच्याउने। बुझिन्छ? फर्मुला बारमा सच्याइसकेपछि यो टिक चिन्हमा लगाउने, त्यसपछि बल्ल यहाँ फर्किने। तर हामीले यहाँ त के गर्नु पर्यो? अझै गुणन गर्ने हो कि होइन? हो। कतिले गुणन गर्ने हो? पर्सेन्टमा लग्दाखेरि जहिले पनि 100ले गुणन गर्ने हो। ए 81% आर्यो, आर चाहिँ राइन्छ राइट। अब मैले अरू जम्मै विद्यार्थीको यहाँ फिलअप गर्छु, रोजी क्लास 7कै रोल नम्बर यति कति थियो होइन, अनि एड्रेस पनि दाङ, यो दाङ चाहिँ सबैको दाङै हो, त्यस कारण मैले यसलाई के गरिदिन्छु? ड्र्याग गरेर तल सारिदिन्छु, ठिक छ? कतिसम्म? 15सम्म ल। दाङ आयो सबैको, आयो। फुल मार्क्स पनि सबैको एउटै हो कि होइन? हो। त्यस कारण म के गरिदिन्छु? लेफ्ट कर्नरमा ल्याइदिन्छु यसलाई, अनि तल सारिदिन्छु, ठिक छ? यहाँसम्म हो कि नि? अच्छा, एकैचोटि भयो काम, टाइम बचेको बचेन बस। त्यसपछि अप्टेन मार्क्स मात्रै म के गरिदिन्छु? हालिदिन्छु 7 पनि ल, मानव म 7 क्लासको मात्रै गर्दैछु भने के गर्ने? म 7सम्म तलैसम्म के गरिदिने? तानिदिने होइन, रोजीको ठाउँमा रोजिना रोमी है प्रिटी हो सन्ध्या, केटीको नाम कतिको आएको सरलाई भने होला होइन, रान हरि जेनिस जेठो माइल क्यान्सर होइन होइन स्यान्टे घन्टे भाइ भएन भाइ। अब रोल नम्बर पनि अब यो फरक फरक हुनसक्छ, यसलाई म के गर्छु ल, 35 35 45 रहेछ अर्कोको होइन, अनि 35 46 अर्काको, ल तिनवटा भयो। अब यसलाई के गरिदिने? यस्तै गरेर बढ्दै जाने हो भने चाहिँ म के गर्छु? यसलाई यहाँनिर सिलेक्ट गर्छु पहिला है, सिलेक्ट गर्ने, त्यसपछि लेफ्ट राइट कर्नरमा एउटा सानो एरो आयो, त्यसपछि लेफ्ट क्लिकलाई दाबी राख्छु, त्यसपछि तलतिर सारिदिन्छु। कतिसम्म आयो? 58सम्म, यी सबै सेम आयो, आइज्ञान बढ्दै गयो गर्ने रोलमा, कति छिटो काम भएको होला होइन र। भनेपछि अब म के गर्छु त? अप्टेन मार्क्स हालिदिन्छु, अप्टेन मार्क्स यसले त के गर्ने? 800मा 802 त ल्याउँदैन यसले होइन, फेरि पर्सेन्टेज आइरहेको छ, फेरि के भयो ल, 100 156 ल्याएछ यसले है, के भएको यो छ
कम्प्युटर उस्तै हो कि म उस्तै हो कि मार्क्स हालिरहेको है मैले अरू के गरेँ हो र कि अचम्म मानेछ हो र त्यही क्या त्यस्तो त नमान्नु पर्ने होइन मतिका हो ओके अब हेर्नु सक्छ तिमीहरूले पर्सेन्टेज निकाल्दा के गर्ने त अप्टेन मार्क्सलाई फुल मार्क्सले डिभाइड गर्ने अप्टेन मार्क्सलाई डिभाइड फुल मार्क्सले डिभाइड गर्ने र त्यसपछि केले भागा गर्ने त हन्ड्रेडले भागा गर्ने के अरे सरी मल्टिप्लाई गर्ने त्यसपछि के गर्ने यसलाई राइट कर्नरको सानो एरो आउँछ त्यसपछि यसलाई ड्र्याग गर्दै तलसम्म पुऱ्याइदिने जहाँसम्म हामीले पुऱ्याउनु छ त्यहाँसम्म यसलाई के गरिदिने पुऱ्याइदिने यसरी चाहिँ पर्सेन्टेज हामीले निकाल्न सक्छौँ है अब हामी अब यसलाई फर्मेटिङ गर्नु पऱ्यो भने बोर्डर कहाँ छ त लेखिन्छ अब यसलाई म कलर चाहिँ चेन्ज गर्छु भन्न पनि त पाइयो नि पाइएन र होइन सर मलाई त रातो कति मन पर्दैन भनेर ब्लु ग्राउन्ड पनि पाइयो पाइएन र पाइयो हेर्नुहोस् त यहाँ पर्सेन्टेज आएछ आएछ कि आएछ होइन आएछ पर्सेन्टेज आयो मलाई पर्सेन्टेज यो तिनवटा टर्मसम्म चाहिएन हेर न पोइन्टभन्दा पछाडि तिनवटा नम्बर पनि आइरहेछ चारवटा आइरह होला होइन मलाई पोइन्टभन्दा पछाडि एउटा मात्रै चाहियो भने म के गर्ने यहाँनिर हेर देखिन्छ ए डेसिमल ऊ माथि यहाँनिर कि जेरो बढाउने र घटाउने अप्सन यहाँ छ त्यो पोइन्टभन्दा पछाडिको नम्बरहरू बढाउने कि घटाउने भन्ने कुरा यहाँनिर यसलाई क्लिक गर्ने र के गर्ने इ बढ्यो अब के गर्ने घटाउने ठिक छ घटिरहेछ घट्यो घटेन घट्यो अझै घटाउने हो भने गए भयो ल अब यो फर्मेट चाहिँ मैले तलैसम्म गराउनु मन लाग्यो भने के गर्ने राइट क्लिक गर्ने के अरे लेफ्ट क्लिकले अठ्याउने त्यसपछि के गर्ने ड्र्याग गर्ने हो ल छोडिदेऊ त यी आइज्ञान बुझिरहेछ अचम्म छ यो त होइन भनेपछि पर्सेन्टेज चाहिँ मलाई 50%भन्दा तल ल्याउने स्टुडेन्ट के हो फेल हो मलाई जान्नु मन लाग्यो भने म त्यो स्टुडेन्टको कलर रातो मात्रै पनि बनाइदिन सक्छु जस्तो ल हेर है तिमीहरूले त इफ इल्सहरू पढेछौ मलाई यहाँनिर रिजल्ट लेख्नु मन लाग्यो है के गर्नु मन लाग्यो अरे रिजल्ट भने के हो पास फेल हो पास फेल हो अब म के को आधारमा पास फेल भन्छु पर्सेन्टेजको आधार हो पर्सेन्टेज 50%भन्दा माथि छ भने त्यसलाई म पास भन्छु पर्सेन्टेज 50%भन्दा तल छ भने मलाई के भन्छु इफ इफ फर्मुला लगाऊ
इक्वल्स टू इफ कोसेल परसेंटेज होना यही हो गया ना, ग्रेटर देन इक्वल्स टू 50 कमा, अब के लेख्ने यहाँ भनि रहा यहाँ लॉजिकल टेस्ट भनेको रिलेशनशिप भनेको कंडीशन हाई कंडीशन के लगाउने अनि भ्यालु इफ ट्रू यसपछि चाहिँ के गर्ने कमा गर्ने भ्यालु लेख्ने के हो त त्यहाँ गर्नुपर्ने त्यसपछि कमा लेख्ने फल्स हुँदाखेरिको भ्यालु के हो त त्यो लेख्ने भनिरहेछ ठिक छैन छ यही अनुसार चाहिँ हामीले के गर्ने काम गर्ने भाइ यसमा के गर्ने PASSED पास हो कमा फेल ठीक छ ठिक छैन यसले त मानेन माने त माने मानेन त्यसकारण अब यहाँ के गर्ने हो त भन्दाखेरि ब्राकेट लगाउने ब्राकेट लगाउने भ्याललाई के गर्ने ब्राकेट लगाउने यसरी कोटेसन इन्भर्टेड कम्मा लगाउने इफ पास आए अगेन 50% भन्दा माथि छ भने यो के पास होइन भने फेल अब यसले काम गर्छ कि गर्दैन त कतिजना फेल भयो थाहा हुन सकिन्छ पास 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 यो 29 आएको फेल 30 आएको फेल 15 आएको फेल 29 आएको फेल फेरि 15 आएको फेल 29 आएको फेल होइन देखिन्छ कि देखिँदैन बुझ्यो कुरो हेर त एकैछिनमा एउटालाई काम गर्यो फ्यार सयवटालाई दसवटालाई यहाँ जतिलाई पनि गर्न सकेन आज यति गर्ने के गर्ने फर्मुला अब यो त मैले पर्सेन्टेज निकालेँ यो त एउटा सामान्य इक्जाम्पल भयो अब तपाईँहरूले जुनसुकै फर्मुला पनि निकाल्न सक्छ नि त सक्दैन सक्नु पऱ्यो नि होइन ल ओके विल ट्राई